सक्छु। 1 करोड सम्मको लोनको लागि के भनेको छ भन्दाखेरि ब्याङ्कको क्रेडिट पोलिसी अनुसार चाहिँ हामी लोनलाई डिस्बर्स गर्न सक्छौँ र 2 करोड सम्मको लोनको केसमा 1 करोड भन्दा बढी र 2 करोड सम्मको लोनको केसमा के भनेको छ भन्दाखेरि यदि हाम्रो ट्रान्जेक्सन हैन को 20% मात्रै एलिजिबिलिटी प्रोभाइड गर्ने कुरा भएको छ। मानौ यदि हाम्रो 10 करोडको सेल्स छ भने त्यसको 20% हेऱ्यो भने 2 करोडको लोन युटिलाइज गर्न सक्छौँ र यदि स्पेशल क्राइटेरिया जस्तै हाम्रो डे सेल्स आउटस्ट्यान्डिङहरू भयो हैन अपरेटिङ साइकलहरू भयो यदि यो स्मुथ छ भने त्यो केसमा के हुन्छ भन्दाखेरि हाम्रो 40% सम्मको एलिजिबिलिटी पाउँछौँ। यदि 5 करोडको सेल्स भए पनि हामीले 2 करोडको लोन चाहिँ के गर्न सक्छौँ युटिलाइज गर्न सक्छौँ 40% एलिजिबिलिटी लिएर। त्यसरी नै अब 2 करोड भन्दा बढी लोन यदि वर्किङ क्यापिटल चाहिएको छ भने त्यो केसमा हामीले के हेर्नुपर्ने हुन्छ भन्दाखेरि फ्लक्चुएटिङ वर्किङ क्यापिटल निड्स र पर्मानेन्ट वर्किङ क्यापिटल निड्स हेर्नु पर्यो र फ्लक्चुएटिङ वर्किङ क्यापिटल निड्समा के भन्छ भन्दाखेरि एनुअल टर्नओभरको 25% चाहिँ एलिजिबिलिटी छ मात्रै है। 10 करोडको केसमा चाहिँ हामीले 25% पाउँदाखेरि चाहिँ लोन युटिलाइजेसन 2 करोड 50 लाख हुन्छ र 20 करोडको केसमा 25% हेर्दाखेरि चाहिँ 5 करोडको लोन युटिलाइज गर्न सक्छौँ हामी र 25% भन्दा बढी टर्नओभरको 25% भन्दा बढीको यदि हामीलाई लोन चाहिएको छ वर्किङ क्यापिटलमा भने त्यसलाई चाहिँ हामीले पर्मानेन्ट वर्किङ क्यापिटल अन्तर्गत लिन सक्छौँ र त्यो लोन चाहिँ हाम्रो एउटा टर्ममा जान्छ। त्यो टर्ममा पेअफ गर्नुपर्ने हुन्छ। त्यो टर्म चाहिँ 3 देखि लिएर 10 वर्षसम्मको टर्ममा चाहिँ ब्याङ्कले आफ्नो क्रेडिट पोलिसी अनुसार चाहिँ दिन सक्छ र यो डिस्बर्स गर्नुभन्दा पहिला चाहे त्यो लोन 2 करोडसम्मको होस् चाहे 2 करोडभन्दा बढी होस् उसले चाहिँ करेन्ट एसेट्सलाई चाहिँ एनालाइज गर्नु पर्यो हैन र सँगसँगै ड्रइङ पावर पनि क्यालकुलेट गर्नु पर्यो र त्यसकै बेसिसमा चाहिँ वर्किङ क्यापिटल लोन डिस्बर्स गर्दै जानु